कुनै पनि वाद, न माओवाद, न एमालेवाद, न कांग्रेसवाद, न राजावाद, न गणतन्त्रवाद। एउटै मात्रै वाद, त्यो विकासवाद। एउटै मात्रै वाद, त्यो राष्ट्रवाद। ६२-६३ को जनआन्दोलन पनि गरियो र राजालाई हटाइयो। कतै माओवादी जनआन्दोलन कसैको माइग्रेटेड एजेन्डाबाट त चलेको थिएन। यदि नेपालकै एजेन्डाबाट चलेको थियो भने आज जातको आधारमा राज्य किन भएका छन्? आज 2/3 को सरकार हुँदा आज नेवार राज्य किन बनेको छ? आज लिम्बू 1 खम्बू 1 आज किन बनेको छ? नेपालको संविधानले नदेखेको लिम्पियाधुरा केपी ओलीले देख्नु। अबको विकल्प दिपेन्द्र कण्डेलले टेक्नोक्रेटिक गभर्नमेन्ट राजा सहित सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई आजीवनको प्रधानमन्त्री, राजा सहित सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली विदेशीसँग नझुक्नको लागि नेपाली जनताले आजीवन प्रधानमन्त्री बनाउनु पर्छ र प्रत्येक मन्त्रालयमा कर्मठ र सक्षम नेपालका इन्जिनियर्सहरू जो नेपालभित्र नेपाल बाहिर रहनु भएको छ उहाँहरूलाई मन्त्रालयको जिम्मा लगाउनु पर्छ। सम्मानित नेपाल आर्मी प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राजा ज्ञानेन्द्र पनि देश बचाउन एक हुनुपर्ने आज समय आयो। पूर्व राजा ज्ञानेन्द्र र आजबाट दिपेन्द्रको शब्द श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीरको साथ हजुरले यो देश बचाउनु पर्छ। म बाँचु या मरौँ। आज श्री 5 महाराज धिराज सरकारलाई मैले दिन केही छैन मसँग, तर मेरो लोभी मनले हजुरले यो देश बचाइदिनु हुन्छ कि भन्ने एउटा आशा सहित यो पत्रकार सम्मेलन र आज आर्थिक रूपमा ध्वस्त भएको देशमा राष्ट्रियताको मुद्दाले जरो गयो र यो राष्ट्रियताको मुद्दामा सबै राजनीतिक दलले समर्थन गरेर संविधान चाहिँ संशोधन गर्ने, तर वार्ता पनि गर्न नदिइकन केपी सरकार ढाल्छु भन्ने यो अभिव्यक्तिले गर्दा नेपाली जनता अब एकपटक उठ्नु पर्ने समय आएको छ। फेरि अन्तर्राष्ट्रिय हमला सीमा मिच्ने काम भएको छ। त्यसको लागि अब राजा श्री 5 ज्ञानेन्द्र पनि यसै बस्ने अधिकार चाहिँ अब छ। राजा ल्याइन्छ यो देश। ओलीलाई आजीवन प्रधानमन्त्री पनि बनाइन्छ र नेपालका इन्जिनियर्सहरूलाई मन्त्रालयको जिम्मेवारी पनि दिइन्छ। पार्टी भित्रको कलहले एउटा राष्ट्रको लागि लड्नुपर्छ भनेर निडर अगाडि बढिरहेको नेता केपी शर्मा ओलीजीलाई ब्याकफायर गरेर ढलाउन जो कोसिस भइराखेको छ, यसको विरुद्ध सबै नेपाली जनता अगाडि बढ्नुपर्छ र श्री 5 महाराज धिराजले संरक्षण गर्नुपर्छ। पत्रकार महोदय, 52 मा सुरु भएको नेपालमा जनयुद्ध 2062-63 को जनआन्दोलन, माओवादी आन्दोलनमा नेपालीले सहभागिता जनाएका थिए। कार्यकर्ताको रूपमा, लडाकुको रूपमा। त्यति मात्र होइन, 17,000ले आफ्नो बलिदान पनि गरेका थिए। नेपाली जनताले चुनावको रूपमा पनि आफ्नो सहभागिता जनाएका हुन्। त्यस लगत्तै बनेका विभिन्न सरकारहरूबाट म दिपेन्द्र कण्डेल लगायत सम्पूर्ण नेपालीको एउटै मात्र अपेक्षा नेपालमा आर्थिक सुधार अब हुन्छ भन्ने नै थियो। कुनै पनि वाद, न माओवाद, न एमालेवाद, न कांग्रेसवाद, न राजावाद, न गणतन्त्रवाद। एउटै मात्रै वाद, त्यो विकासवाद। एउटै मात्रै वाद, त्यो राष्ट्रवाद। दिपेन्द्र कण्डेलको आइडियोलोजी पहिल्यैदेखि नै यसै गरी बाहिर आएको छ। सोही अपेक्षा राखेर 62-63 को जनआन्दोलन पनि
गरियो र राजालाई हटाइयो। प्रत्येक नेपाली आफ्नो आर्थिक अवस्था अब सुधार हुन्छ कि भनेर अपेक्षा गरिरहे, तर देश अगाडि आर्थिक रूपमा बढ्न सकेन। जातको आधारमा लडेका योद्धाहरू, जातको आधारमा ज्यान गुमाएका योद्धाहरू, न उहाँहरूले जातको राज्य नै पाउनुभयो, न उहाँहरूको आर्थिक अवस्था सुधार भयो। यति मात्र होइन पत्रकार महोदय, उहाँहरूको टाउकोमा ऋणमाथि आज ऋण थपिएको छ। सरकारले प्रत्येक नागरिकको टाउकोमा आज ऋण थपिएको छ। मेरो एउटा बच्चा आज जन्मेको 2 वर्ष भयो, उसको टाउकोमा पनि नेपाल सरकारले ऋण थपेको छ। नेपाली जनताले माओवादी सरकार पनि हेरे। नेपाली जनताले पहिलो संविधान सभाको निर्वाचनपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको सरकार पनि हेरे। त्यस लगत्तै बनेको पूर्व नेपाल कम्युनिस्ट पार्टी एमालेको माधव नेपालको सरकार पनि हेरे। त्यसपछि पनि फेरि एमालेकै अर्का वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको सरकार पनि हेरे। त्यस पश्चात नेपाल कम्युनिस्ट पार्टीकै माओवादीकै वरिष्ठ नेताको रूपमा डाक्टर बाबुराम भट्टराईको सरकार पनि हेरे। म दिपेन्द्र कण्डेल पनि त्यो सरकारबाट धेरै नै आशावादी थिए। प्रचण्डजीले लिएको राजनीतिक नेतृत्व, त्यो नेतृत्वको आधारमा 120 को पहिलो प्रत्यक्ष सिटलाई देख्दाखेरि मेरो मन पनि चौडा भएको थियो। र मलाई एउटा अपेक्षा के थियो भने एउटा इन्जिनियर जसले अब यो देशको नेतृत्व गरिराखेको छ, डाक्टर बाबुराम भट्टराई, उहाँले अब यो देशको आर्थिक अवस्था सुधार गर्नुहुन्छ भन्ने पूर्ण अपेक्षा सहित म पनि बसेको थिएँ। कुनै पनि आर्थिक आन्दोलन, कुनै पनि देशमा भएका विभिन्न आन्दोलनहरूलाई हामीले आधार मान्ने हो भने आन्दोलनपछि बनेको सरकारले गर्ने सबैभन्दा प्रमुख काम भनेको टेक्नोक्रेसी हो। यो अमेरिकाको इतिहासमा पनि छ, यो रसियाको इतिहासमा पनि छ, र छिमेकी देश चाइनाको इतिहासमा पनि छ, र आज चाइनाका राष्ट्रपति सी जिनपिङ पनि आफै एउटा इन्जिनियर हुनुहुन्छ। इन्जिनियरको सरकार बनेको डाक्टर बाबुराम भट्टराईको सरकारपछि म आफू पनि एउटा इन्जिनियर, यो देश अब अगाडि बढ्छ भन्ने कुरामा दिपेन्द्र कण्डेल जति आशावादी सायदै नेपाली थिए होला। सरकार राम्रोसँग चलाउने कुरा त छोड्नुहोस्, सरकार राम्रोसँग चलाउने कुरा मात्र होइन, संविधान सभा पनि विघटन भयो। सरकार अगाडि बढ्ने कुरा त देखिएन, दोस्रो निर्वाचन पनि भयो यो देशमा। देश आर्थिक अवस्थामा यसै गरी यो भन्दा अझ चुर्लुममा डुबेको अवस्थामा राज्यले दोस्रो संविधान सभाको खर्च बेहोर्न पर्ने भयो। त्यस लगत्तै बनेका विभिन्न गठबन्धन, विभिन्न सरकारहरूलाई पनि नेपाली जनता र म दिपेन्द्र कण्डेलले प्रत्यक्ष रूपमा हेरेको कुरा सबैलाई अवगत गराउन चाहन्छु। नेपाली कांग्रेसको नेतृत्वमा दोस्रो संविधान सभापछि सरकार बन्यो र संविधान जारी भयो। 2072 मा संविधान जारी भयो र देशमा दीपावली मनाइयो। संविधान जारी पश्चात एउटा राजनीतिक गतिरोध त्यहाँ उत्पन्न भयो। संविधान जारी गरिसकेपछि अहिलेका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्ने शर्तमा बनेको संविधान गठबन्धन, तर पछि बनिसकेपछि पूर्व प्रधानमन्त्री पूर्व प्रधानमन्त्री सुशील कोइरालाले फेरि प्रधानमन्त्री बन्ने जुन एउटा सहमति विपरीत एउटा कदम चाल्नुभयो, त्यसले फेरि नेपाली राजनीतिलाई अर्को एउटा गतिरोधतिर अगाडि बढाएको मैले देखेको छु। त्यसपछि तत्कालीन माओवादी केन्द्रको समर्थनमा केपी शर्मा ओली देशको
पहिलो पटक प्रधानमन्त्री बन्नुभयो। उहाँको सरकार त्यति बेला अन्तर्राष्ट्रिय शक्तिसँग सीधा रूपमा भन्नुपर्दा भारतको नाकाबन्दीसँग डटेर लड्यो। केपी शर्मा ओली सरकारलाई बचाउन भन्दा देशको स्वाधीनतालाई बचाउन अगाडि सर्दा त्यो सरकार ढल्यो। त्यसपछि पुष्पकमल दाहालको नेतृत्वमा नेपाली कांग्रेसको समर्थनमा अर्को एउटा सरकार बन्यो। त्यो सरकारले पनि कुनै पनि आर्थिक अवस्थामा देशलाई अगाडि बढाउन सकेन। त्यस लगत्तै कांग्रेसको तर्फबाट पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा सरकारमा आउनुभयो र चुनावको पनि घोषणा गरियो र चुनाव पनि भयो। चुनावको घोषणा हुनभन्दा पहिला फेरि 2 कार्यकाल अगाडि टुटेको एउटा सम्बन्ध, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको बीचमा टुटेको सम्बन्ध अचम्मको तरिकाबाट एउटा गठबन्धनको रूपमा परिणत भयो। त्यो गठबन्धनलाई दिपेन्द्र कण्डेलले एउटा सिनर्जीको रूपमा हेर्न थाल्यो। त्यो गठबन्धनको चुनावी नेतृत्व गर्नुभएका तत्कालीन पार्टी अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा चुनाव जनताले सोचे भन्दा बढी, नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माओवादीले सोचे भन्दा बढी, नेपाल कम्युनिस्ट पार्टी एमाले तत्कालीन एमालेले सोचे भन्दा बढी जनताले मत दिए। त्यो मतको 2 वटा अर्थ राखिएको थियो। एउटा, देशमा 3 महिनामा 6 महिनामा छिनछिनमा परिवर्तन हुने सरकार अबको मतले एउटा स्थिर सरकार बनाउँछ भन्ने नै त्यो मतको पहिलो अपेक्षा थियो। दोस्रो अपेक्षा, अब देश आर्थिक रूपमा पनि अगाडि बढ्छ, संविधान पनि बनेको छ र 3 महिनामा ढल्ने सरकार पनि अब हुँदैन। अब यो नेपाल साँच्चै अगाडि बढ्छ भन्ने कुरामा दिपेन्द्र कण्डेल खुल्लमखुल्ला यो सरकारको समर्थनमा अगाडि बढ्न थाल्यो। त्यसपछिका घटनाक्रममा विभिन्न चरणमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई ढाल्ने किसिमको अभिव्यक्तिहरू समाचारको माध्यमबाट सामाजिक सञ्जालमा मैले पनि देख्न थालेँ। र त्यो अभिव्यक्ति देखिसकेपछि राजनीतिक रूपमा मैले विश्लेषण गर्दा सामान्य प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक रूपमा अति नै बुझको आधारमा अगाडि बढ्ने एउटा नेतृत्वको रूपमा मैले हेर्न थालेँ। आर्थिक रूपमा यदि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना कसरी गर्छ भने सबैभन्दा बढी आलोचना त्यो दिपेन्द्र कण्डेलले नै गर्छ। यति मात्र होइन, नेपालको पछिल्लो राजनीतिक घटनाक्रम जुन संघीयता, यसलाई दिपेन्द्र कण्डेलले भेनेजुएलाको संघीयताको डिजाइन भनेर अंकित गर्छ। खोजियो रवान्डाको हुतु र तुत्सी बीचको आन्दोलनलाई आधार मानेर जातको आधारमा राज्य दिन्छु भनियो, तर यो शक्तिलाई अवतरित गराउन तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले सफल भयो। त्यस लगत्तै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले दिएको अभिव्यक्तिले मेरो मन पनि छोयो। कतै माओवादी जनआन्दोलन कसैको माइग्रेटेड एजेन्डाबाट त चलेको थिएन। यदि नेपालकै एजेन्डाबाट चलेको थियो भने आज जातको आधारमा राज्य किन भएका छैन? आज 2/3 सरकार हुँदा आज नेवार राज्य किन बनेको छैन? आज लिम्बू 1 खम्बू 1 आज किन बनेका छैन? कतै यो राजनीतिक मुद्दा मात्र त गराइएको थिएन भन्नेतिर जुन तरिकाबाट केपी शर्मा ओलीजीले अभिव्यक्ति दिनुभयो, त्यो आधारमा दिपेन्द्र कण्डेल पनि नेपालको राजनीतिलाई नजिकबाट विश्लेषण गर्न सक्ने एउटा प्रयास गर्न थाल्यो। त्यस पश्चातदेखि नै राजनीतिक रूपमा केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई भलै मन्त्रीहरूलाई हटाउन सकिएला, तर केपी ओली नेतृत्व सरकारलाई 10 वर्ष टिकाउनु पर्छ भन्ने अभिव्यक्ति दिने पात्र पनि दिपेन्द्र कण्डेल नै हो।
पछिल्लो समय जुन नेपालको संविधानले देखेन त्यो भूभाग नेपालको संविधानले नदेखेको लिम्पियाधुरा केपी ओलीले देख्नुभयो। त्यसबाट मेरो मन लगायत नेपाली जनताको मन पनि आज चौडा भएको छ र केपी ओली सरकार ढल्नु हुँदैन भन्ने नै मेरो निष्कर्ष भएको छ। आर्थिक रूपमा समस्यामा रहेको नेपाललाई अब अग्रगमनको दिशामा अगाडि बढाउन 40 बुँदे माग सहित टेक्नोक्रेटिक गभर्नमेन्टको आफ्नो एउटा आइडियोलोजीलाई मैले जनताको सामु र सरकारको सामु पनि अगाडि सारेको छु। कोरोनाको समयमा जसरी अहिले देश अगाडि बढाउनुको सट्टा सरकार परिवर्तनको कुरा जुन नेकपा भित्र देखियो त्यो पनि अर्थको कारणले होइन रहेछ, राजनीतिक कारणले रहेछ। प्रधानमन्त्री ओलीको अभिव्यक्ति भारतले सरकार ढलाउन लाग्यो भन्ने जब मैले सुने म पनि लिम्पियाधुरा नआउने हो कि भनेर तर्सिन थाले। त्यस पश्चात फेरि केपी ओलीलाई ढलाउन दिन हुँदैन भनेर पछिल्लो हप्तादेखि मैले बारम्बार मिडियामा भन्दै आएको छु। यो आवश्यकता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि महसुस गर्नुभएको कुरा हिउँदे अधिवेशन समाप्त गर्नुले पुष्टि गर्दछ। कति संविधानको बारेमा विश्लेषण गर्न जानेकाहरू भन्छन् केपी शर्मा ओलीले गरेको निर्णय हिउँदे अधिवेशनलाई अन्त्य गर्नु संविधान विपरीत छ भन्न थालेका छन्। मेरो प्रश्न छ 2072 को संविधान जसले लिम्पियाधुरा देखेन, जुन संविधानले लिम्पियाधुरा देखेन त्यो नक्सा ओली नेतृत्व सरकारले संविधान विपरीत गएर नै छापेको। कुन चाहिँ संविधानको धारामा लेखिएको छ कि नेपालको नक्सा छाप्न पाइन्छ भनेर? संविधानको धारामा नभएको संविधान विपरीत गएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सरकारले नक्सा छापेको हो र त्यति बेला पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानलाई मिचेको हो भन्ने कुरा हो। यदि यो राष्ट्र जनताको हितको लागि संविधान विपरीत गएर त्यो सम्भव हुन्छ भने जनताले साथ दिनुपर्छ र म पनि साथ दिन्छु। 17,000 को ज्यान गयो, तर जसरी रवान्डामा 10 लाख को बलिदानपछि जुन अवस्थामा आज रवान्डा छ त्यो बलिदानलाई एउटा अपर्च्युनिटीको रूपमा त्यो देशले हेर्न थालेको छ। आज 17,000 को बलिदानपछि नेपालमा आएको गणतन्त्र र यो गणतन्त्रमा देखिएको आर्थिक रमिता र राजनीतिक रमितालाई उपलब्धि ठान्ने हो भने त्यो गणतन्त्रको औचित्य आजबाट मैले देख्न छोडेको छु। म दोहोर्याउन चाहन्छु 17,000 को बलिदान पछि आएको नेपालमा गणतन्त्रलाई नै र अहिलेको आर्थिक अवस्था 300% को ट्याक्स, कोरोनाको कहरमा राहत नपाएका नेपाली जनता, जातको आधारमा संघीयता दिन्छु भनेर गलत एजेन्डामा लडेका नेपाली जनता, युवा आज आर्थिक अवस्था सुधार होइन कि टाउकोमा ऋण थपिएको छ। यही व्यवस्थालाई संघीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धि ठान्ने हो भने त्यो गणतन्त्रको औचित्य आजबाट मैले चाहिँ देख्न छोडेको छु। पछिल्लो समय राष्ट्रियताको मुद्दामा जसरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आउनु भएको छ, उहाँलाई संरक्षण गर्न सम्पूर्ण नेपाली जनताको कर्तव्य रहेको छ र त्यो हुनुपर्छ र त्यसको लागि म आज मिडियाको मार्फत पहिलो शब्द नेपालको सेनाले पनि राष्ट्रवादी केपी ओली सरकारलाई समर्थन गर्नुपर्छ। राज संस्था पूर्व राजा ज्ञानेन्द्र पनि देशलाई बचाउनु पर्ने समयमा
अब अगाडि आउनुपर्छ। नेपाली सेनाले पनि यसलाई छुट्टै किसिमले आफ्नो अभिव्यक्तिहरू दिनलाई तयार हुनुपर्छ। अबको विकल्प दिपेन्द्र कण्डेलले टेक्नोक्रेटिक गभर्नमेन्ट राजा सहित सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई आजीवनको प्रधानमन्त्री, राजा सहित सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली विदेशीसँग नझुक्नको लागि नेपाली जनताले आजीवन प्रधानमन्त्री बनाउनुपर्छ र प्रत्येक मन्त्रालयमा कर्मठ र सक्षम नेपालका इन्जिनियर्सहरू जो नेपालभित्र नेपाल बाहिर रहनु भएको छ उहाँहरूलाई मन्त्रालयको जिम्मा लगाउनुपर्छ भन्ने नै मेरो आज निष्कर्ष रहेको छ। जुन सरकारले नक्सा छापेको छ त्यो सरकारले वार्ता पनि गर्न पाएको छैन। आज जुन सरकारले संविधानले नदेखेको लिम्पियाधुरा देखेको थियो त्यो लिम्पियाधुरा संविधानमा संशोधन गरेर राखिसकेपछि त्यो सरकारले वार्ता पनि गर्न नपाउने गरी यो सरकार ढाल्न खोज्नु कतै अन्तर्राष्ट्रिय शक्तिको नेपालमा हस्तक्षेप त होइन भन्ने कुरा नेपाली जनताले पनि बुझ्न थालेका छन्। सरकार ढाल्ने गरी नेकपा नेताहरू जसरी कसिएका छन् त्यसबाट राष्ट्र बचाउन अगाडि बढ्नुपर्ने समयमा सरकार परिवर्तन अब नेपाली जनताले सहन सक्दैन। इनफ इज इनफ। आर्थिक रूपमा यो सरकारसँग दिपेन्द्र कण्डेल मात्र होइन नेपाली जनता पनि सन्तुष्ट छैन। नेपाली जनता तर राजनीतिक रूपमा केपी ओलीलाई समर्थन गर्नुपर्ने अहिलेको समयको माग रहेको छ। पहिला देशको राष्ट्रियता अनि अर्थ। त्यसकारण राष्ट्रवादी शक्तिहरू, स्वच्छ मन भएका नेपाललाई माया गर्ने नेपाली नागरिकहरू, नेपाललाई माया गर्ने नेपालको सम्मानित नेपाल आर्मी, प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राजा ज्ञानेन्द्र पनि देश बचाउन एक हुनुपर्ने आज समय आएको छ। मलाई यो अभिव्यक्ति पछि लगाउन सक्ने ट्यागहरूमा नेपाली जनता नझुक्किने गरी केही दुईटा अप्सन राखिदिन्छु। कुन ट्याग लगाउने? हिजो पुष्पकमल दाहालजीको ट्याग लगाउनु भयो, मैले उहाँलाई भेटेको पनि छैन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको लागि खुल्लम खुल्ला बोल्न थाले, उहाँलाई मैले त्यसपछि भेटेको पनि छैन। भलै 3 वर्ष अगाडि कुनै छुट्टै एउटा विषयमा मेरो भेट भएको थियो। कसैले मलाई कुनै स्थान दिन्छ, कसैबाट मैले केही पाउँछु भनेर दिपेन्द्र कण्डेल बोल्ने पात्रमा चाहिँ पर्दैन। न आज मैले राजा भेटेको छु, न मैले ज्ञानेन्द्रलाई नजिकबाट देखेको छु। म त अमेरिका थिएँ, तत्कालीन राजा वीरेन्द्रसँग अलिअलि नजिकबाट देखेको व्यक्ति हो। इन्जिनियरिङ पढे, त्यसपछि अमेरिका गए। पछि अमेरिकाबाट आउँदा आन्दोलन भइसकेको थियो। ज्ञानेन्द्रलाई, तत्कालीन राजा ज्ञानेन्द्रलाई मैले फोटो बाहेक व्यक्ति पनि मैले देखेको छैन। तर आज दिपेन्द्र कण्डेल नदेखेको व्यक्तिको लागि पनि आवश्यकता ठानेर यो मिडिया मार्फत पूर्व राजा ज्ञानेन्द्र र आजबाट दिपेन्द्रको शब्दमा श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाह, हजुरले यो देश बचाउनु पर्छ। म बाँचुँ या मरौँ, मेरो छोरा जन्मेको छ, 2 वर्षको भएको छ। मैले अमेरिका छोडेर नेपाल आएको छु। केही आशा लिएर आएको थिएँ, त्यो आशा आज निराश भएको छ। केही आशा लिएर आएको थिएँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी, त्यो आशा आजबाट मलाई अलिकति यो एउटा अपर्च्युनिटी पो हो कि यो कुनै एउटा संयोग पो हो कि जस्तो लाग्न थालेको छ। राजनीति एउटा सम्भावनाको खेल हो। राजनीतिमा
असम्भव भन्ने कुरा केही पनि हुन सक्दैन। पहिला देश र राष्ट्र, राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ र नेपाली जनताले राष्ट्रवादी शक्तिलाई समर्थन गर्नुपर्छ। हजुरको पार्टीको दोस्रो गुटसँग त नडराउनुस् प्रधानमन्त्री ओलीजी, आफ्नै गुटले छोडे पनि अगाडि बढ्नुहोस्। नेपाली जनताले हजुरलाई साथ दिनुपर्छ। दोस्रो गुटको त कुरै छोडिदिनुहोस्। आफ्नो गुट पनि उता लागे पनि प्रधानमन्त्रीको पद हजुरले त्याग्न हुँदैन। हजुरलाई समर्थन राष्ट्रवादी शक्तिहरूले अब गर्नुपर्छ। र मेरो त्यागको कुरामा न म राजावादी भएँ न म गणतन्त्रवादी भएँ। गणतन्त्रको प्रधानमन्त्री पनि मैले समर्थन गरेँ। तत्कालीन राजतन्त्रको पूर्व ज्ञानेन्द्र श्रीपाज महाराजधिराजलाई पनि मैले समर्थन गरेँ। यो एउटा मोडल, राजनीतिको मोडल सायद नेपालमा पहिलो पटक हुन सक्छ। राजा ओलीवादी भन्नुहोस्, अर्थात् ओली राजावादी दिपेन्द्र कण्डेल भनेर भन्नुहोस्। यसमा हजुरहरूलाई शुभकामना, हजुरहरूले कुनै पनि ट्याग लगाउन सक्नुहुन्छ। यसै मिडिया मार्फत फेरि दोहोऱ्याउन चाहन्छु, श्रीपाज ज्ञानेन्द्र वीर विक्रम शाहलाई बाहिर जनताको सामु आउन र ओली सरकारलाई बचाउन नेपाली सेना सहित सम्पूर्ण नेपाली जनतालाई पनि अनुरोध गर्न चाहन्छु। जन्मदिनको शुभकामना पनि मैले आज दिन चाहन्छु। लोभी मन दिपेन्द्र कण्डेलको एउटा दिनी भन्दा लिनी बढी जानेको छ। आज श्रीपाज महाराजधिराज सरकारलाई मैले दिन केही छैन मसँग, तर मेरो लोभी मनले हजुरले यो देश बचाइदिनु हुन्छ कि भन्ने एउटा आशा सहित यो पत्रकार सम्मेलन मार्फत म हजुरलाई एउटा समाचार पनि पठाएको छु। र एउटा घटनाक्रम जोड्न चाहे पत्रकार महोदय, म कुनै देशको एउटा चुनावमा निरीक्षण गर्न गएको थिएँ। यो डेनमार्क पनि हुन सक्छ। त्यहाँका प्रतिनिधिहरूसँग मैले एउटा शब्द सोधेँ, यु स्टिल ह्याभ मोनार्क, हजुरहरू राजा छ? अचम्म लाग्यो मलाई। र उहाँले मलाई भन्नुभयो, या अफ कोर्स वी नेभर गेट कोलोनाइज्ड बाई ब्रिटिश भन्नुभयो। मेरो हृदयमा चोट पार्नुभयो उहाँले। अर्थ के थियो पत्रकार महोदय? हाम्रो राजा छ, किनभने हामी ब्रिटिसले राज गरेको देश होइन। कतै उहाँले लक्षित गरेको राजा नभएको नेपाललाई ब्रिटिसले राज गरेको भन्न त खोजेको होइन। झसङ्ग भए म र इतिहास पल्टाउन थालेँ मैले। कतिवटा देश यो विश्वमा छन् जुन देशमा ब्रिटिसले कब्जा गर्न सकेन, त्यो देशमा राजा छ कि छैन? राजा नहुनु नै ब्रिटिसले कब्जा गरेको भन्ने उहाँले मलाई भन्नुभयो। त्यसपछि मेरो अभिव्यक्ति त मैले दिन सकिनँ, किनभने मलाई यही गणतन्त्रबाट मेरो अपेक्षा थियो। 2 वर्ष भयो मैले हेरेँ, सबैको सरकार मैले हेरेँ, सबैको सरकार जनताले पनि हेरे। र आज आर्थिक रूपमा ध्वस्त भएको देशमा राष्ट्रियताको मुद्दाले जरो गाड्यो। र यो राष्ट्रियताको मुद्दामा सबै राजनीतिक दलले समर्थन गरेर संविधान चाहिँ संशोधन गर्ने, तर वार्ता पनि गर्न नदिकन केपी सरकार ढाल्छु भन्ने यो अभिव्यक्तिले गर्दा नेपाली जनता अब एकपटक उठ्नुपर्ने समय आएको छ। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई साइन्स एन्ड इन्जिनियरिङ विधाका सम्पूर्ण नेपालीबाट छानेर मन्त्रालयको नेतृत्व दिनुपर्ने पनि मेरो एउटा बुझाइ रहेको छ। राजा सहितको आजीवन प्रधानमन्त्री केपी शर्मा ओली आजीवन इन्जिनियर्स मन्त्रालयमा राखेर यो देशको नयाँ भविष्य कोर्न सकिन्छ भन्ने कुरा आजबाट मैले खुलासा गरेको छु। मलाई गणतन्त्रको केपी ओली पनि चाहिन्छ, राजा पनि चाहिन्छ। आज राष्ट्रियताको मुद्दा आएको छ।
आज अन्तर्राष्ट्रिय शक्तिले हेपेको कुरा आएको छ। हिजोसम्म नक्सा निकाल्न नसक्ने भारत गणतन्त्र आएपछि नक्सा निकालेको छ। संविधानको परिकल्पना सडकबाट पनि गर्न सकिन्छ। विभिन्न किसिम र विभिन्न समयमा भएका आन्दोलनले आफ्नै किसिमको संविधान बनाएको नेपालमा इतिहास पनि छ। त्यसकारण अर्को एउटा शब्द संविधानको विपरीत गएर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हिउँदे अधिवेशन अन्त्य गर्नुभयो भन्ने लयरहरूलाई पनि म भन्न चाहन्छु। सायद यस्तो घटना हजुरको जन्मपछि नेपालमा भएको थिएन। जुन संविधानले लिम्पियाधुरा देखेन, त्यही संविधानमा लिम्पियाधुराको नक्सा संशोधन गरेर राख्न सक्ने केपी शर्मा ओलीलाई देशको लागि अगाडि उहाँ बढ्नुहुन्छ भने सबैले समर्थन गर्नुपर्ने पनि मेरो धारणा रहेको छ। गभर्नेन्स सिस्टम केपी शर्मा ओली, श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाह, नेपाली जनता, नेपाली सेना मिलेर कोर्न सक्छ। राजा भएका देश पनि विकसित थिए, गणतन्त्र भएका देश पनि विकसित थिए, कन्स्टिट्युशनल मोनार्क भएको देश पनि विकसित थियो, पार्लियामेन्टरी डेमोक्रेसी भएको देश पनि विकसित थियो र छ। त्यसकारण व्यवस्था परिवर्तन भन्दा पनि आर्थिक अवस्था परिवर्तनको जरुरी औल्याउँदै आएको दिपेन्द्र कण्डेल जब भारतको हस्तक्षेप, जग्गा समेत मिचेर नक्सा निकाल्ने जुन एउटा देश एक भएर लड्न पर्ने समय आज आएको छ, त्यसकारण यो व्यवस्था भन्दा पनि यो राष्ट्र भन्ने मुद्दा अगाडि सारेको छ। जुन कमजोरी पूर्व सरकारहरू र अहिलेको वर्तमान सरकारले पनि टेक्नोक्रेसीको कन्सेप्ट लागू गर्न सकेन, अब त्यसलाई सच्याएर जानुपर्छ। जसरी अन्तर्राष्ट्रिय हमला सीमा मिच्ने काम भएको छ, त्यसको लागि अब राजा श्री 5 ज्ञानेन्द्र पनि यसै बस्ने अधिकार चाहिँ अब छैन। अब राजा ल्याइन्छ यो देशमा। ओलीलाई आजीवन प्रधानमन्त्री पनि बनाइन्छ र नेपालका इन्जिनियर्सहरूलाई मन्त्रालयको जिम्मेवारी पनि दिइन्छ। गणतन्त्र देश विकास हुन्छ भनेर ल्याएको। आज 2/3 मत दिएको र लिएको र पाएको पार्टी आज यो बबन्डर कोरोनाको बीचमा नक्सा छापेको छ, जुन नेपाल कम्युनिस्ट पार्टीको विधानमा पनि थिएन, नेपालको संविधानमा पनि थिएन। त्यो जग्गा, त्यो भूभाग सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले देख्यो। आज त्यही भूभाग ल्याउन अगाडि बढिरहेको सरकारलाई हटाउनको लागि जुन एउटा परिपञ्च अगाडि सारिएको छ, नेपाल विरोध गर्न चाहन्छु। अब समय आएको छ। पालो पालो सरकारमा सहमति गर्दा लिम्पियाधुराको त कुरा थिएन। नेपाल कम्युनिस्ट पार्टीले मत लिएर चुनाव लड्दा लिम्पियाधुराको कुरा त थिएन र आज लिम्पियाधुरा कसरी छिर्यो नेपालमा, आज लिम्पियाधुरा संविधानमा कसरी संशोधन भयो। तर पार्टी भित्रको कलहले एउटा राष्ट्रको लागि लड्नुपर्छ भनेर निडर अगाडि बढिरहेको नेता केपी शर्मा ओलीजीलाई ब्याकफायर गरेर ढलाउन जो कोसिस भइराखेको छ, यसको विरुद्ध सबै नेपाली जनता अगाडि बढ्नुपर्छ र श्री 5 महाराज धिराजले संरक्षण गर्नुपर्छ। जुन संविधानले इतिहासमा नभएको लिम्पियाधुरालाई आफ्नो संविधानमा राखेको छ, त्यो डिजाइनर केपी शर्मा ओलीलाई नेपाली जनताले
टेक्नोक्रेटिक गभर्नमेन्ट फर्म गर्न सक्नुभयो भने आजीवन प्रधानमन्त्री बनाउनुपर्छ भन्ने पनि मेरो आजको पत्रकार सम्मेलनको मुख्य अंश रहेको छ। र अन्तिममा नेपालमा दुईटा मात्रै वाद हुन्छ र त्यो हुनुपर्छ, एउटा राष्ट्रवाद, अर्को विकासवाद। राष्ट्रवादको लागि र विकासवादको लागि न म राजावादी हुँ न म गणतन्त्रवादी हुँ, म राष्ट्रवादी हुँ र म विकासवादी हुँ। राष्ट्रवादको लागि, राष्ट्रको लागि श्री 5 महाराज धिराज सरकारलाई अब अगाडि बढ्नको लागि पनि मैले आजबाट अपेक्षा लिएको छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई वार्ता अगाडि बढाउन, लिम्पियाधुरा नेपाल ल्याउनको लागि अगाडि बढ्न म लगायत सम्पूर्ण नेपाली जनतासँग पनि अपेक्षा गर्दै साइन्स एन्ड इन्जिनियरिङ विधाका सम्पूर्ण नेपालीहरू पनि आजको दिनबाट राजाको संरक्षणमा केपी शर्मा ओली राख्ने एउटा एजेन्डाको लागि पनि सम्पूर्ण राज संस्था चाहने व्यक्तिहरू पनि एक हुनको लागि म यसै पत्रकार सम्मेलन मार्फत सम्पूर्ण राज्यको चौथो अङ्ग पत्रकार महोदयको अगाडि यो अभिव्यक्ति दिँदै म बिदा हुन चाहन्छु। मेरो देश नेपाल, God bless Nepal. Thank you so much. Namaste.